असल काम जे म गर्न चाहन्छु त्यो काम म गर्दिनँ, तर दुष्ट काम जे म गर्न चाहदिनँ त्यो काम म गर्नेछु भनेर हामीलाई रोमी 7:19 हामीलाई स्पष्ट बताएको थियो है। किनकि जब तपाईँ हामीमा पुरानो स्वभावले हामीलाई चाहिँ जब बास गरिरहेको हुन्छ, हाम्रो जीवनमा पुरानो स्वभाव रहिरहेको हुन्छ, नयाँ स्वभावलाई उसले चाहिँ दबाइरहेको हुन्छ, त्यति बेलाको समयमा जब तपाईँले चाहिँ अथवा मैले हामी जसले पनि हामीले असल काम गर्न चाहिँ जे हामी चाहन्छौँ तर त्यो काम चाहिँ पुरानो स्वभावले गर्न दिँदैन है, तपाईँलाई तपाईँ अनि मेरो जीवनमा उसले जहिले पनि हाम्रो जीवनमा चाहिँ नराम्रो काम मात्र गर्न उसले लगाउँछ है। दुष्ट काम जे म गर्न चाहन्न त्यही काम म गर्नेछु भनेर भनेको छ, किनकि त्यो गर्ने काम दुष्ट काम गर्ने काम भनेको चाहिँ त्यो भनेको पुरानो स्वभावको है। पुरानो स्वभावले जहिले पनि हामीलाई चाहिँ खराब बाटोतिर डोऱ्याउने काम गर्दछ, त्यसै कारणले असल काम म जे गर्न चाहन्छु त्यो काम चाहिँ म गर्दिनँ र जुन दुष्ट काम जे म गर्न चाहँदैन त्यो काम चाहिँ म गर्नेछु भनेर हामीले रोमी पुस्तक हामीले जो पावलले लेखेको रोमीको पुस्तक हामीले चाहिँ 7 हामी 19 अनुसार हामी स्पष्टसँग हामी बुझेका थियौँ। योभन्दा अगाडि हामीले यो बुझिसकेका थियौँ किनकि हामी परमेश्वरको सन्तान भएकोले तपाईँ हामी चाहिँ आत्मिकी सङ्घर्ष हुनु चाहिँ स्वाभाविकै नै हो है। यो भनेको के हो त भने आत्मिकी स्वभाव हो है। तपाईँ हाम्रो जीवनमा जुन चाहिँ असल काम हामीलाई गर्न चाहन्छौ तर त्यो गर्न दिँदैन है, जुन दुष्ट काम चाहिँ तपाईँ गर्न चाहनु हुँदैन तर त्यही गर्न उसले पठाउँछ भने त्यो के हो त भने तपाईँ हाम्रो जीवनमा आत्मिकी सङ्घर्ष हो है। आत्मिकी सङ्घर्ष उसले चाहिँ आत्मासँग चाहिँ तपाईँ हामीले के गर्नुपर्छ त सङ्घर्ष गर्नुपर्छ। अब हामी दुईवटा स्वभावहरू छन्, पहिले हाम्रो चाहिँ पुरानो स्वभाव जुन हाम्रा शारीरिक आमा बुबाबाट जन्मैदेखि आएको, र दोस्रो भनेको नयाँ स्वभाव जुन येशूलाई ग्रहण गरिसकेपछिको है। हामी तपाईँ हामीले येशूलाई ग्रहण गरिसकेपछि अहिले चाहिँ नयाँ स्वभाव यानि कि हामी चाहिँ त्यो नयाँ स्वभाव येशूलाई ग्रहण गरिसकेपछि हामीले पाएका छौँ। त्यस कारण हामीले चाहिँ अब यो स्वभावलाई चाहिँ तपाईँ हामीले चाहिँ नयाँ जन्म भनेर भन्ने गरिन्छ, जुन स्वभाव तपाईँले येशूबाट ग्रहण गरिसकेपछि पाउनु भएको छ है। हामीले चाहिँ त्यो विषयलाई हामी हेरिसकेका थियौँ। अब पावलले फेरि के भन्छन् त भने एफिसीको वचनबाट हामी हेर्नेछौँ। एफिसी 4:22 अनुसार हामी फेरि त्यो वचनलाई केही कुराहरू त्यहाँ पावलले जोडेका छन्। छली लालसाहरू भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको धाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। आमेन। एफिसी 4:22 पनि हामीलाई के भनेको छ त भने छली लालसद्वारा भ्रष्ट भएकाहरू जसले चाहिँ नराम्रा काम गर्छन् ती भ्रष्ट भएका छन्, ती व्यक्तिहरूलाई चाहिँ तिमीहरूको अगाडि त्यो जीवनको जो पहिले जुन ढाँचामा तिमीहरू चलेका थियौ तर येशूलाई पाइसकेपछि नयाँ जन्म पाइसकेपछि अब त्यो स्वभावमा चाहिँ तिमीहरू चाहिँ चल्नु हुँदैन, तिमीहरूले चाहिँ अब त्यो नयाँ स्वभावलाई ग्रहण गर्नुपर्छ तर त्यो पुरानो स्वभावलाई तिमीहरूले त्याग्नुपर्छ भनेर चाहिँ पावलले स्पष्टसँग चाहिँ एफिसीको वचनमा बोलेका छन्। त्यसकारण अब तपाईँ हामीले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि जुन हामी चाहिँ पहिले चाहिँ लालचमा थियौँ अनि लोभमा थियौँ, घमण्ड गर्थ्यौँ, रिस गर्थ्यौँ होइन, विभिन्न किसिमको हाम्रो जीवनमा चाहिँ जति पनि खराब हामीले चाहिँ कामहरू गर्थ्यौँ, खराब चिजहरू हामीले चाहिँ त्यो आफ्नो शरीरमा चाहिँ ग्रहण गर्थ्यौँ, अब त्यो चिजहरू चाहिँ तपाईँ हामीले चाहिँ गर्न योग्यको हामी छैनौँ किनकि हामीले त्यो पुरानो स्वभावलाई परमेश्वरको वचनले स्पष्टसँग भनेको छ कि त्याग है। त्याग भनेको त्यो वचनलाई हामीले त्यो पहिलेको स्वभावलाई चाहिँ हामीले छोड्नुपर्छ है। हामीलाई एफिसीको वचनद्वारा पनि हामीलाई पुरानो स्वभावलाई चाहिँ हामीले जरैदेखि नै हामीले के गर्नुपर्ने रहेछ त त्याग्नुपर्ने रहेछ। जसरी तपाईँ हामीलाई एउटा पुरानो स्वभावले जहिलेसम्म तपाईँलाई त्याग्न सक्दैन त्यति बेलासम्म चाहिँ हामी जे काम चाहिँ हामी गर्दैनौँ भन्छौँ तर त्यो काम चाहिँ तपाईँ हामीले घरिघरि गर्न लगाउँछ। जुन ठाउँमा हामी जाँदैनौँ भन्छौँ त्यो ठाउँमा हामीले घरिघरि जानको लागि उसले उत्साह दिइरहेको हुन्छ। त्यो काम कसको त भने पुरानो स्वभावको है। अनि हामी माथि दिएको पट अनुसार तपाईँको पुरानो स्वभाव असल कि खराब भनेर भनेको छ। यो पुरानो स्वभाव भनेको तपाईँ हाम्रो लागि खराब हो है, किनकि पुरानो स्वभावले जहिले पनि तपाईँ हामीलाई लालचमा अनि विभिन्न किसिमका घमण्डमा, स्वार्थमा, पियकटपन, विभिन्न किसिमका जति पनि चाहिँ पापमय स्वभावहरू छन् ती सबै काम गर्न लगाउने भनेको चाहिँ पुरानो स्वभाव हो। त्यस कारण यो चाहिँ सरासरी के हो त खराब हो भनेर भन्न सकिन्छ।
तपाईको पुरानो स्वभावले के गर्न लगाउँछ त भनेर भनेको छ हाम्रो पुरानो स्वभावले जहिले पनि जुन कुरा खराब छ त्यही गर्न लगाउँछ है पुरानो स्वभावले हामीलाई एकदमै सामान्य भाषामा बुझ्दाखेरि जुन कुरा खराब छ त्यही कुरा चाहिँ पुरानो स्वभावले हामीलाई गर्न लगाउँछ है अर्को शब्दमा भन्नु पर्दा तपाईको पुरानो स्वभावले निरन्तर के गर्न लगाउँछ त पाप गर्नलाई उसले प्रेरित गर्दछ है जहिले पनि तपाईँ हाम्रो जीवनमा नराम्रो काम गर्नु भनेको पाप हो है पाप हो त्यही पाप गर्नको लागि चाहिँ पुरानो स्वभावले हामीलाई जहिले पनि उत्साह दिइरहेको हुन्छ विश्वासीमा हुने कुन स्वभावले विश्वासीमा हुने कुन स्वभावले आफ्नै इच्छा पुरा गर्न लगाउँछ भनेर भनेको छ आफ्नै इच्छा पुरा गर्न लगाउने भनेको चाहिँ पुरानो स्वभावले है विश्वासीमा चाहिँ आफ्नो इच्छालाई चाहिँ पुरा गर्न लगाउने भनेको चाहिँ पुरानो स्वभावले हो तर परमेश्वरको इच्छाले चाहिँ के गर्छ त भने परमेश्वरले जे गर्दा खुसी हुनुहुन्छ त्यही गर्न लगाउने स्वभाव चाहिँ कुन हो त भने नयाँ स्वभाव हो है परमेश्वरले चाहिँ हामीलाई खुसी बनाउनको लागि असल गर्नको लागि उत्साह दिने काम चाहिँ नयाँ स्वभावले गर्दछ भनेर भन्न सकिन्छ अब हामीले पुरानो स्वभाव र नयाँ स्वभावमा के फरक पाउँछ त भने नयाँ स्वभावले चाहिँ हाम्रो हामी विश्वासी भए तापनि नयाँ स्वभावले चाहिँ हामीलाई परमेश्वरको खुसी हुने काम गर्न लगाउने रहेछ भने पुरानो स्वभावले चाहिँ आफै खुसी हुने काम चाहिँ गर्न लगाउँदो रहेछ भन्ने कुरा पनि हामी योबाट फरक पाएका छौँ त्यसै गरी पुरानो स्वभावले के गरेको चाहन्छ भनेर भनेको छ पुरानो स्वभावले जहिले पनि तपाईँ हामीलाई पाप गरेको चाहन्छ है पुरानो स्वभावले हामीलाई पाप गरेको चाहन्छ भने परमेश्वरबाट पाएको स्वभाव अर्थात् नयाँ स्वभावले हामीलाई परमेश्वरको खुसी भएको चाहनु हुन्छ अनि के एउटा ख्रिस्टियनमा आफ्नो पुरानो स्वभाव रहिरहन्छ भनेर भनेको छ अवश्य पनि रहन सक्छ जबसम्म हामीले त्यसलाई त्याग्दैनौँ त्यति बेलासम्म तपाईँ हाम्रो जीवनमा ऊ रहिरहेको हुन्छ सबै ख्रिस्टियनहरूमा दुवै स्वभावहरू हुन्छन् पुरानो स्वभावले पाप गर्न लगाउँछ भने नयाँले परमेश्वरलाई खुसी पार्न लगाउँछ यी दुई एकअर्का बिचमा विरोधी हुन्छन् यसको परिणाम चाहिँ के हुन्छ त भनेर भनेको छ है हामी विश्वासीहरूमा ख्रिस्टियनमा दुवै स्वभाव नै हुन्छन् है पापमय स्वभाव पनि हुन्छ र नयाँ स्वभाव पनि हुन्छ अब यी दुईवटा स्वभावहरूमा एकअर्का बिचमा के हुन्छन् त विरोधी हुन्छन् अब त्यसो भए अब परिमाणस्वरूप अब यिनी विरोधी भएपछि अब के हुन्छ त अब बिचमा तपाईँ हाम्रो जीवनमा के हुनसक्छ त भने हामीमा सधैँ आत्मिकी लडाइँ भइरहन्छ है आत्मामा जहिले पनि पुरानो स्वभाव र नयाँ स्वभावको लागि चाहिँ आत्मिकी लडाइँ भइरहन्छ है त्यसकारण हाम्रो नयाँ स्वभावको कारणले कहिल्यै पाप गर्दैनौँ है नयाँ स्वभावको कारणले हामी कहिले पनि पाप गर्दैनौँ अनि हामी चाहिँ सदा सर्वदा हामीमा चाहिँ यो भएको कारणले एकदमै यो एकअर्का बिचमा चाहिँ विरोधी भएको कारणले हाम्रो चाहिँ विशेष यसको सही एन्सर रहेको छ कि हामीमा सधैँ आत्मिकी लडाइँ भइरहन्छ है यसकारण हामीले हाम्रो शत्रु सैतानसँग मात्र नभएर हामी ठुलो हुने शत्रु पुरानो स्वभावसँग पनि हामी के गर्नुपर्छ त लड्नुपर्छ है हामी आफ्नो पुरानो स्वभावबाट परमेश्वरलाई खुसी पार्न सक्दैनौँ भन्ने कुरा परमेश्वरले सिकाउनुहुन्छ जब हामी नयाँ गरी जन्मन्छौँ तब अर्को स्वभाव ग्रहण गर्दछौँ जुन ख्रिस्टियनको यो नयाँ स्वभावलाई हामी नयाँ स्वभावमा भन्न सकिन्छ है ख्रिस्टियनको लागि हामीले चाहिँ विशेष त हामीले ग्रहण गरेको स्वभाव भनेको नयाँ स्वभाव हो अनि यो नयाँ स्वभाव भनेको के हो त भने फ्रिसको जसको स्वभाव हो है नयाँ स्वभाव भनेको के रहेछ त ख्रिस्टको जस्तो स्वभाव हुनु नै नयाँ स्वभाव हो भनेर भन्न सकिन्छ यस भरपूर जीवन पुस्तकको अर्को नाम येशूको जीवन तपाईँमा हो जसरी हामीले यो भरपूर जीवनबाट हामीले चाहिँ यो जुन अध्ययन गरिरहेका छौँ यो भनेको के हो त भने येशूको जीवन पनि हो परमेश्वरले ख्रिस्टमा भएको स्वभाव र जीवन हामीलाई दिनुभएको छ हामीभित्र भएको यो स्वभावले अथवा हामीमा भएको ख्रिस्टको जीवनले पापपूर्ण स्वभाव स्वाभाविक विजय पाउँदछ यसकारण जब हामी परीक्षामा पढ्छौँ पापमा फस्छौँ त्यस बेला हामीले के गर्नुपर्छ त भनेर भनेको छ त्यस बेला हामीले येशूको जीवन हामीमा देखियोस् भनेर उहाँमा विश्वास गर्नुपर्छ भनेर भनिएको छ है त्यसै गरी नयाँ स्वभाव भनेको के हो त भने येशूको जीवन हामीमा भनेर हामी भन्न सकिन्छ है नयाँ स्वभाव भनेको येशूको जीवन हामीमा अर्थात् हामी येशूको जस्तै स्वभाव लिनु नै नयाँ स्वभाव हो उदाहरणको लागि तपाईँलाई एकदमै रिस उठ्ने बानी छ र तपाईँलाई थाहा छ कि तपाईँ धैर्यवान बन्न आवश्यक छ यस बेला तपाईँले थाहा पाउनुपर्छ कि तपाईँभित्र सबैभन्दा धैर्यवान व्यक्तिको स्वभाव पनि छ अब यस बेला तपाईँले परमेश्वरसँग म भित्र
दडको स्वभाव देखियोस् भने प्रार्थना गर्नुपर्छ भनेर भनेको छ. हामीभित्र ख्रिष्टको स्वभाव देखियोस् भने हामी प्रार्थना गर्नुपर्छ. कसैले माया गर्न तपाईँले अप्ठ्यारो परेमा याद राख्नुहोस् कि ख्रिष्ट आफैले त्यस व्यक्तिलाई माया गर्नुहुन्छ. त्यसैले ख्रिष्टको प्रेम तपाईँमा देखियोस् भनी परमेश्वरसँग माग्नुहोस् भनेर भनेको छ. त्यसको लागि अब पावलले यो सत्य बुझेका थिए कि त्यसैले उनले यसरी भनेका छन्. हामी गलाती 2:20 हेर्नेछौँ. गलाती 2:20 अब उब्रान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ. आमेन. अब उब्रान्त जिउने म होइन तर ख्रिस्टमा जिउनुहुन्छ. ताकि जब चाहिँ तपाईँ हामीमा पुरानो स्वभाव हटियो अनि त्यसपछि नयाँ स्वभाव आएको छ भने तपाईँमा ख्रिस्ट जिउनु भएको हुन्छ. त्यसैले पावलले चाहिँ स्पष्ट के लेखे त भने अब उब्रान्त जिउने म होइन, अर्थात् मेरो जीवनमा चाहिँ पाप जिउने होइन, अब ममा चाहिँ स्वयं नयाँ स्वभाव जिउनुपर्छ, अर्थात् ममा चाहिँ ख्रिस्ट जिउनुहुनेछ, ममा ख्रिस्ट रहनुहुनेछ, म उहाँसँग रहनेछु, म पुरानो स्वभावसँग हुने छैन, ममा चाहिँ पुरानो स्वभाव चाहिँ अब कहिले पनि चाहिँ त्योमा जिउने छैन, मबाट चाहिँ ऊ मरिगएको छ, ऊ मरिसकेको छ, मबाट चाहिँ ऊ टाढा भइसकेको छ भनेर पावलले स्पष्टसँग चाहिँ हामी गलाती 2:20 हामी भेट्न सकिन्छ है. त्यसकारण अब तपाईँ हामीमा पनि अब उब्रान्त चाहिँ तपाईँ हामी जिउने होइन तर तपाईँ हामीमा चाहिँ ख्रिस्ट भएर चाहिँ जिउनुपर्छ है. यदि तपाईँ हामीमा हामी आफै नै जिइरहेका छौँ भने तपाईँ हाम्रो जीवनमा अझैसम्म पनि परमेश्वर चाहिँ जिउन सक्नुभएको छैन, ख्रिस्ट जिउन सक्नुभएको छैन. हामीमा चाहिँ हामी आफैमा जिइरहेका छौँ भने हामीमा पुरानो स्वभावले हाम्रो जीवनमा बास गरिरहेको छ. ऊ अझै पनि के छ त पुरानो स्वभाव तपाईँ हाम्रो जीवनमा जीवित नै छ. त्यसकारण तपाईँ हामी अब स्वयं अब उपरान्त चाहिँ तपाईँ हामी आफै जिउने होइन तर तपाईँ हाम्रो हृदयमा चाहिँ ख्रिस्टलाई जिउन पठाउनुपर्छ, ख्रिस्ट तपाईँ हामीमा जिउन सक्नुपर्छ. अनि बल्ल तपाईँ हाम्रो जीवन पूर्ण रूपमा परिवर्तन हुन्छ र तपाईँ हाम्रो जीवनमा नयाँ जन्म हुन्छ र नयाँ जन्म भइसकेपछि ख्रिस्ट तपाईँमा हुनुहुन्छ, जसको कारण तपाईँ हाम्रो जीवनमा नयाँ आशा र उमङ्ग अझै बढी गरेर परमेश्वरले दिनुहुनेछ. ताकि हाम्रो जीवनमा जति पनि अप्ठ्याराहरू छन्, बाधाहरू छन्, हामीले चाहिँ ख्रिस्टलाई विश्वास गरेर पनि हामीले चाहिँ भनेको जस्तो परमेश्वरबाट चाहिँ हामी केही कुरा पाउन सकिरहेका छैनौँ, मागेका छौँ तर ती वरदानहरू पाउन सकिरहेका छैनौँ, कुनै पनि चिज चाहिँ हामीले चाहिँ पाउन सकिरहेका छैनौँ भने त्यो किन त भने अब उपरान्त हामी उहाँमा चाहिँ ख्रिस्टमा जिउन सकिरहेका छैनौँ, त्योमा चाहिँ हामी आफै नै आफैमा जिइरहेका छौँ. त्यसकारण पुरानो स्वभावमा हामी जिइरहेको कारणले गर्दा त्यो हामीले पाउन सकिरहेका थिएनौँ, तर अब चाहिँ त्यो होइन, अब उपरान्त चाहिँ जिउने चाहिँ ख्रिस्ट तपाईँ हामीमा जिउनुहुनेछ भनेर हामीले चाहिँ स्पष्ट हामी बुझ्न सकिन्छ. अब हेर्नुहोस्, भर्खर पढेको हामी पढाअनुसार पावल कोमा जिउनुहुन्छ त भनेर हामीले प्रश्नको उत्तर हामीले भन्नुपर्ने हुन्छ. अब उपरान्त चाहिँ पावल चाहिँ ख्रिस्टमा जिउनुहुन्छ है. यानि कि तपाईँ हामी चाहिँ अब कोमा जिउनेछौँ त भने ख्रिस्टमा जिउनेछौँ, तपाईँ हामी ख्रिस्टमा जिउनेछौँ भनेर हामीले बुझ्न सकिन्छ. त्यसकारण ख्रिस्ट हामीमा पनि जिउनुहुन्छ, त्यसैले हामीद्वारा उहाँको स्वभाव र जीवनलाई देखाउनुपर्छ. जब चाहिँ तपाईँ हामीमा ख्रिस्ट जिउनुहुन्छ र ख्रिस्ट जिइसकेपछि तपाईँ हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ स्वभाव चाहिँ ख्रिस्टलाई जो उहाँले चाहिँ देखाउनु भएको छ त्यस्तै स्वभाव चाहिँ तपाईँ हामीमा पनि हुनुपर्छ, ताकि हामी ख्रिस्टमा भएका व्यक्ति अर्थात् ख्रिस्टमा जिएका व्यक्तिहरू चाहिँ हामी यसु जस्तै हुनुपर्छ है. उहाँको जस्तै हामी स्वभाव देखाउनुपर्छ. परमेश्वरलाई खुसी पार्ने जीवन जिउन सम्भव बनाउने नयाँ स्वभाव चाहिँ हामीभित्र भएको ख्रिस्टको नयाँ स्वभाव र जीवन हो है. परमेश्वरलाई खुसी पार्ने जीवन, जसरी हामीले येशु ख्रिस्टलाई खुसी पार्नको लागि सम्भव बनाउने जीवन भनेको के हो त भने हामीभित्र भएको ख्रिस्ट, ख्रिस्ट चाहिँ ममा हुनुहुन्छ र मेरो जीवनमा चाहिँ नयाँ स्वभाव जन्म भएको छ र ख्रिस्ट नै हाम्रो चाहिँ एउटा असल ज्ञान दिने चाहिँ जीवन दिने चाहिँ मुक्तिदाता हुनुहुन्छ भने हामी विश्वास गर्यो भने पक्कै पनि तपाईँ हाम्रो जीवनमा चाहिँ ख्रिस्ट सदा सर्वदा चाहिँ बास गर्नुहुनेछ अर्थात् जिउनुहुनेछ भनेर हामी बुझ्न सकिन्छ. परमेश्वरलाई खुसी पार्न र सङ्घर्षमय जीवनमा विजय भई पापपूर्ण स्वभाव विरुद्ध लड्न कसरी सम्भव होला भनेर भनेको छ है. जब तपाईँ हाम्रो जीवनमा खुसी
जब तपाईँ हामीले चाहिँ परमेश्वरलाई खुसी पार्न पनि मन छ अनि सङ्घर्ष जीवनलाई विजय पनि गर्न मन छ अनि पापपूर्ण स्वभावको विरुद्धमा पनि लड्न छ भने अब त्यो कसरी सम्भव होला त भनेर हामीलाई चाहिँ प्रश्न गरिएको छ। अब यसको सही उत्तर हामी हेर्नेछौँ। अप्सन नम्बर गमा लेखिएको छ, सुरुदेखि नै आफूमा भर नपर्ने तर हामीमा भएको ख्रिस्टको स्वभावमा विश्वास गर्ने। आमेन। हामीले चाहिँ के गर्नु पर्दो रहेछ त भने परमेश्वरलाई खुसी पार्नको लागि, सङ्घर्षमय जीवनमा विजय हुनको लागि, पापपूर्ण स्वभाव विरुद्ध लड्नको लागि हामीले सबैभन्दा पहिले चाहिँ सुरुदेखि नै चाहिँ आफूमा भर नपरेर हामी चाहिँ ख्रिस्टमा भर परेर ख्रिस्टको स्वभावमा विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले यो पाठबाट हामी सिकेका छौँ। त्यसै गरी येशूमा हामीले कति विश्वास गर्नुपर्छ भनेर भनेको छ, येशूमा हामीले कति विश्वास गर्नुपर्छ भनेर प्रश्न गरेको छ। यसको सही जवाफ हामीले हेर्दैछौँ, आफूमा केही नराखी पूर्ण रूपमा विश्वास गर्नुपर्छ है। हामीले चाहिँ एक किलो दुई किलो भनेर हामीले चाहिँ माना पाठी तराजुबाट हामीले चाहिँ त्यो विश्वासले चाहिँ हामी जोख्न सकिँदैन, तर हामीले आफूमा केही पनि नराखेर हामीले चाहिँ सबै कुराहरू चाहिँ त्यागेर हामीले चाहिँ पूर्ण रूपमा चाहिँ उहाँमा विश्वास गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। किनकि हामीले केही कुरा आफूमा राख्यो भने फेरि त्यो कुराले चाहिँ हामीलाई के गर्न सक्छ, फेरि अलमलमा पार्न सक्छ, ख्रिस्टबाट टाढा टाढा बनाउन सक्छ। जसरी हामीले योभन्दा अगाडि एउटा सिस्नोको हामीले चाहिँ उदाहरण दिएका थियौँ, हामीले त्यो सिस्नोको जरालाई ठुलो छ यो मात्रै उम्रन्छ भनेर हामीले ठुलोलाई मात्रै उखलेर हामीले त्यो साना साना जराहरूलाई छोड्यो भने त्यो सिस्नोको जराबाट फेरि सिस्नोको बोट उम्रन्छ, जसको कारण फेरि उसले चाहिँ त्यो ऊ पहिले जस्तो थियो त्यस्तै नै बन्छ। त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि साना साना पापहरू छन् भने, सानो सानो पुरानो स्वभाव हाम्रो अझै पनि जीवनमा छ भने त्यो फेरि बढ्दै जान सक्छ। त्यस कारण आफूमा केही नराखी पूर्ण रूपमा चाहिँ हामी येशूमा विश्वास गर्नुपर्छ। अब हामीले ख्रिस्टको जीवन हामीमा चाहिँ भएको कुरा चाहिँ येशूमाथि पूर्ण रूपमा हामी विश्वास गरेका छौँ, त्यस कारणले गर्दा हामीले चाहिँ यो पुरानो स्वभावमाथि विजय हुनको लागि हामीले जति धेरै चाहिँ येशूमा चाहिँ विश्वास गर्छौँ अनि उहाँमा चाहिँ भरोसा राख्छौँ त्यति नै हामी चाहिँ पुरानो स्वभावमाथि हामी विजय प्राप्त गर्नेछौँ। त्यस कारण हामी सदा सर्वदा हामी पुरानो स्वभावमाथि विजय हुनको लागि हामी जहिले पनि हामी ख्रिस्टको भर पर्नु रहेछ पर्नुपर्ने रहेछ। हामीले चाहिँ विशेष गरी त आफूमा चाहिँ आफै जिउने होइन, तर हामी स्वयं हामीमा चाहिँ ख्रिस्ट जिउनु पर्दो रहेछ भन्ने कुरा पनि हामी बुझेका छौँ।